यो मन्दिरको पछाडिको भाग जुन अगाडिबाट शिव देखिनुभएको थियो त्यसको ठ्याक्कै पछाडिको भागबाट म अहिले खिचिरहेको छु। यो चाहिँ पछाडिको भाग पर्छ यो चारधामको र कञ्चनजङ्घा हिमाल। यति प्रष्ट देखिन्छ कि कञ्चनजङ्घा हिमाल, हेर्नुहोस् यो कञ्चनजङ्घा हिमाल हो जुन हिमाल नेपालमा पर्दछ, तर यहाँ सिक्किमबाट पनि यो हिमाल प्रष्टै देख्न सकिन्छ। हामी प्रष्टै देखिरहेका छौँ यो हिमाललाई पनि, कञ्चनजङ्घा हिमाल। अति नै डाँडामा भएको हुँदा चारैतिरको भ्यूहरू पनि राम्रोसँग देखिन सक्छ यो ठाउँबाट, कञ्चनजङ्घा हिमाल। त्यसै यो चारधामका सुन्दर मन्दिरहरू हाम्रो हिन्दूहरूको अति नै पवित्र स्थल हो चारधाम। अनेकौँ बुट्टाहरू, अनेकौँ भगवान्को मूर्तिहरू, सबै चिज देख्न सकिन्छ यो भित्तामा। हिन्दू धर्मावलम्बीहरूको पवित्र ठाउँ चारधाम, जस्तै हाम्रो पशुपतिनाथ पनि अन्तिम धामहरूको अन्तिम ठाउँ जहाँ गएपछि पुरा हुने विश्वास छ। हजुरहरूलाई मैले सम्पूर्ण कुराहरू यहाँको देखाइरहेको छु, जो आउनुभएको छ उहाँहरूलाई त थाहा नै छ, तर जो आउनुभएको छैन यो ठाउँमा उहाँहरूको लागि स्पेसल बन्न सक्छ।
कञ्चनजङ्घा हिमाल आनन्दले यहाँबाट प्रष्टै देखिन्छ। ल छिटो आर्टिस्ट लिएर भाइ यहाँ घाम लाउँछ अहिले के जान्छ एकदम राम्रो वेदर छ कञ्चनजङ्घा। हामी यति बेला चार धाममा छौँ। यो सुन्दर वातावरण, शिवजीको सुन्दर मूर्ति, यति सुन्दर यो सिक्किमको चार धाममा हामी यति बेला छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै पवित्र स्थल चार धाम, स्वर्ग भनेको यही हो जस्तो लाग्छ। स्वर्ग खोज्न अन्त जानुपर्छ जस्तो लाग्दैन। कति सुन्दर छ यो ठाउँ चार धाम। म पनि हजार जुनीको सुटिङमा यो ठाउँमा आउने अवसर पाएँ। अचम्म लाग्छ, यति सुन्दर ठाउँहरू पनि छन्। अति नै सुन्दर ठाउँ चार धाम। तपाईँहरूले अहिले हाम्रो नयाँ नमुना इन्टरटेनमेन्टबाट चारधामको सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुन्छ। मैले